धेरै थोक टुटेको छ पर्दा पछाडि, यहाँ धेरै थोक टुटेको छ पर्दा पछाडि, दाजुले भाइलाई नै लुटेको छ पर्दा पछाडि, यहाँ धेरै थोक टुटेको छ पर्दा पछाडि, दाजुले भाइलाई नै लुटेको छ पर्दा पछाडि, बालुवाटारमा जहाज चलाएर के हुन्छ हजुर, बालुवाटारमा जहाज चलाएर के हुन्छ हजुर, कर्णालीको भाग्य फुटेको छ पर्दा पछाडि, तिमी अलिकति उठ, तिमी अलिकति उठ र थोरै प्रगति मात्र के गर, तिमी अलिकति उठ र थोरै प्रगति मात्र के गर, लडाउने छुट्टै गिरोह जुटेको छ पर्दा पछाडि, दाजुले भाइलाई नै लुटेको छ पर्दा पछाडि। नसोच कि हर दुनियाँको मालिक मै हुँ भनेर, यो नसोच कि तिमी हर दुनियाँको मालिक मै हुँ भनेर, कोही न कोही त जरुर छुटेकै छ पर्दा पछाडि, यहाँ धेरै थोक छुटेको छ पर्दा पछाडि, दाजुले भाइलाई नै लुटेको छ पर्दा पछाडि। धन्यवाद। र यही मौकामा म अर्को एउटा अलिकति मेरो आक्रामक गजल पनि छ, त्यो पनि सुनाउँछु। मैले अघि नै भने म अलि तितो लेख्ने मान्छे, तितो लागे पनि लागिरहोस्, तितो वास्तविकता हो। मेरो अर्को गजल, मान्छे मान्छे बीच मारामार छ यहाँ, मान्छे मान्छे बीच मारामार छ यहाँ, बरु पशु उनीहरू भन्दा वफादार छ यहाँ, मान्छे मान्छे बीच मारामार छ यहाँ, बरु पशु उनीहरू भन्दा वफादार छ यहाँ, अनपढै भए पनि पद पड्काएकै छ लफुङ्गोले, अनपढै भए पनि पद पड्काएकै छ लफुङ्गोले, डिग्री पढेको युवा आज बेरोजगार छ यहाँ, जो देशका लागि लडे घर नघाटका बनाइए, जो देशका लागि लडे घर नघाटका बनाइए, मुलुक लुट्ने दलालकै ठुलो दरबार छ यहाँ, मान्छे मान्छे बीच आज मारामार छ यहाँ, हेर्दा हेर्दै चोरी भयो लिपुलेख र काला पानी, अरे हेर्दा हेर्दै चोरी भयो साथी लिपुलेख र काला पानी, फिर्ता माग्नै सक्दैन कस्तो लाचार सरकार छ यहाँ। धन्यवाद।